सरकारले बहुचर्चित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल शिलान्यासको तयारी गरेको छ। आयोजना कार्यान्वयनका लागि आवश्यक पूर्व तयारी नसकिँदै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल शिलान्यासको तयारी थालिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले राष्ट्रिय योजना आयोगलाई बहुवर्षीय ठेक्का स्वीकृति र अर्थ मन्त्रालयलाई स्रोत सुनिश्चितताका लागि आग्रह गर्दै यथाशीघ्र शिलान्यासको व्यवस्था गरिदिन आग्रह गरेको हो। मन्त्रालयको पत्र अनुसार आयोजनाबारे आवश्यक निर्णय गर्न प्रस्ताव तयार गरिसकिएको छ। बहुवर्षीय ठेक्काका लागि स्रोत सुनिश्चितताको माग गर्दै पर्यटन मन्त्रालयले गरेको प्रस्ताव अर्थ मन्त्रालयमा पनि पुगेको छ। अर्थ मन्त्रालयले भने यस विषयमा अहिलेसम्म कुनै निर्णय गरिसकेको छैन। सरकारले शिलान्यास गर्ने तयारी गरेकै बेला विमानस्थल बनाउन चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले प्रस्ताव गरेको छ। चीनको बेइजिङ डाक्सिङ इन्टरनेसनल एयरपोर्टको मुख्य संरचना निर्माण गरेको उक्त कम्पनीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने प्रस्ताव गरेको हो। उक्त कम्पनीले इपिसिएफ मोडलमा विमानस्थल निर्माण गर्न इच्छुक रहेको भन्दै गत फागुन 9 मा नेपाली साझेदार कम्पनी मार्फत राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा प्रस्ताव पेश गरेको हो। इपिसिएफ मोडल अन्तर्गत कम्पनीले नै इन्जिनियरिङ, ठेक्कापट्टा, निर्माण र स्रोत व्यवस्थापनको काम गर्ने गर्छ। विमानस्थल निर्माणको 35 वर्षपछि सरकारलाई हस्तान्तरण गर्ने प्रस्ताव कम्पनीले गरेको छ। विमानस्थल निर्माण गर्न लगानी बोर्डले छनौट गरेको स्विजरल्यान्डको जुरिच एयरपोर्टले प्रस्ताव नै पेश नगरी 1 वर्ष समय गुजारेको थियो। उसको म्याद गत 14 असोजमा सकिएको थियो। अब कसरी विमानस्थल निर्माणमा जाने भन्ने अलमलमा सरकार भइरहेका बेला चिनिया कम्पनीको प्रस्तावसँगै सरकारी अधिकारीहरूले नै अनौपचारिक छलफललाई तीव्रता दिएका छन्। कम्पनीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण र सञ्चालनका लागि 35 वर्षको समय समेत माग गरेको छ। निर्माणदेखि सञ्चालनसम्मको सबै लगानी कम्पनीले गर्नेछ। कम्पनीले यसलाई दक्षिण एसियाकै हब विमानस्थलका रूपमा अगाडि बढाउन सकिने प्रस्ताव समेत गरेको छ। कम्पनीका अध्यक्ष चेन झोङले नै हस्ताक्षर गरेको प्रस्तावमा कम्पनीले 35 वर्ष सञ्चालनको समय माग गरेको हो। असोजेता लगानी बोर्डबाट विमानस्थल निर्माणमा कुनै पनि काम अघि नबढेपछि सरकारले नै निर्माण गर्ने प्रस्ताव संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गरेको थियो। सरकारले निर्माण गर्ने प्रस्ताव सहमतिका लागि अर्थ मन्त्रालयमा पठाए पनि हालसम्म आफ्नै लगानीमा बनाउने विषयमा अर्थ मन्त्रालय भने तयार देखिएको छैन। यसैबीचमा चिनिया कम्पनीले लगानी गर्ने प्रस्ताव गरेसँगै निजगढ विमानस्थल निर्माणमा नयाँ विषयले प्रवेश पाएको छ। सरकारले विमानस्थल निर्माणका लागि 2 अर्ब 50 करोड रुपैयाँ बजेट विनियोजन गरे पनि खर्च भने हुन सकेको छैन। विमानस्थल निर्माण हुने 1900 हेक्टर जमिनमध्ये 1310 हेक्टर जमिनको भूभाग खाली छ। खाली क्षेत्रमा टर्मिनल भवन, फायर फाइटिङ भवन, आयल निगमका लागि जग्गा, एटिसी टावर, दर्जनौं एयरलाइन्सलाई ह्याङ्गर, एटिसी अफिसको भवन, अध्यागमन भवन, कार्गो भवन लगायतका सबै संरचना सोही स्थानमा निर्माण हुनेछ। चिनिया सरकारको 63.8% सेयर रहेको कम्पनीले संसारभर रेलवे, विमानस्थल तथा अन्य पूर्वाधारहरू निर्माण गर्ने गरेको छ। 1,18,000लाई रोजगारी दिइरहेको कम्पनी 2005 मा स्थापना भएको हो। सिसिसिसीको भगिनी कम्पनी नम्बर 4 इन्जिनियरिङ कम्पनीले बेइजिङ डाक्सिङ अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन समेत हेरिरहेको छ। केही महिना अघि मात्रै कम्पनीले सिङ्गापुर विमानस्थलको नयाँ टर्मिनल भवनको जिम्मा पाएको छ। वार्षिक 70 अर्ब अमेरिकी डलर कारोबार गर्ने कम्पनी सङ्घाई र हङकङ स्टक एक्सचेन्जमा समेत सूचीकृत छ। धन्यवाद।